छोरी अलिकति बिरामी बिरामी छ तर पनि आज रमाइलो गर्छु भनेछ ईश्वरीले। स्वागत गर्न चाहन्छु कार्यक्रम काली उडालीमा। आज सोमबार हो, सोमबारको यस बसाईमा हामी दोहोरी खेल्नेछौ, रमाइलो गर्नेछौ। कार्यक्रम काली उडालीको यस घरलाई आज हामी रोधीघर बनाउनेछौ। बाका कुन रहनेछ, को हुनुहुन्छ अतिथि भनेर सोच्दै हुनुहुन्छ नि, झट्ट पहिला हेर्दाखेरि ओहो कति सानो भाइ आउनु भएको रहेछ, उहाँले गीत गाउनु सक्नु होला र भन्नुहुन्छ। हुन त भर्खरै 16 वर्ष पुग्नु भएको छ होइन, तर आवाज उहाँको 32 वर्ष जस्तो, त्यतै मिठो आवाज छ क्या। मान्छे सानो भनेर चाहिँ फेरि सानो सानो गीत नगाउनु होला, गीत ठुल्ठुलो गाउनु होला है। उहाँको मन चाहिँ ठुलो छ अरे, मान्छे सानो भने दिदी मेरो मन ठुलो छ, म आज मजाले गाउँछु भन्नुभएको छ। को हुनुहुन्छ त आज, लोकदोरी गायक हुनुहुन्छ, उहाँले अहिले 30 को गीत पनि गाउनु भएको छ। गजबै हुने भयो यसपालिको 30, हामीले गीता रेउले आउनु भएको बेलामा त्यो गीत बजाएका पनि थियौँ, त्यसपछि फेरि अर्को दिन पनि बजाएका थियौँ, आज पनि हामी बजाउनेछौँ। उहाँको लोकदोरी आल्बम पनि आइरहेको छ, लाउडी होगी ड्राइभर साह्रै मिठो गीत छ। हामी बाँकी कुरा अनि गीत त सुन्ने नै छौँ एकछिनपछि होइन, सबैभन्दा पहिला परिचय गराउँ। आजको लोकदोरी गायक हुनुहुन्छ मेक्सम खाती हुनुहुन्छ, नाम सुन्दाखेरि फेरि भुल्नु होला, म बारम्बार भनिराख्नेछु सम्झाउनेछु, मेक्सम सम्झिनुहोस् है। स्वागत छ कार्यक्रम उकाली ओह्रालीमा। धन्यवाद, नमस्कार। उकाली ओह्राली कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनलाई म मेक्सम खातीको तर्फबाट हार्दिक नमस्कार। डर लाग्छ कि क्या हो? छैन, कपाल त लामो लामो पालेको रहेछ मान्छे सानो भए नि, किन पार्न डर लाग्यो? सानैदेखि सोख थियो, अहिले त सानै हुनुहुन्छ, भर्खर 16 वर्ष पुग्यो भन्नु भएन? होइन, पहिला एकदम सानोमा पनि एकदम आमा बुवाले नि कपाल मेरो जस्तै बाँडिदिनुहुन्थ्यो क्या, यस्तो लामो गरेर हो? त्यति लामो चाहिँ थिएन, मलाई पाल्न चाहिँ एकदम इन्ट्रेस्ट थियो सानो। हो ल, ठिक छ, राम्रो देखेछ, राम्रो गाउनुहोस्, त्योभन्दा बढी राम्रो देखिन्छ झन् है। बादलमा हुनुहुन्छ ईश्वरी प्रसाद भूषालजी। ईश्वरीजी स्वागत छ कार्यक्रम काली ओह्रालीमा। धन्यवाद धन्यवाद दुवैजनालाई। अब म लाग्छु मेक्समजी तर्फ, आज कुन भाका ल्याउनु भएको छ? आज अति नै पुरानो र एकदम मिठो र दोरीमा एकदम जम्ने गीत मिरमिरेमा भाले बासेको। गोजीमा छ? छैन, अनि ल्याउनु भएको छ भने होइन, अघि गोजीमा ल्याउनु पर्दैन, अलिकति मलाई दिनु न, म नि सँगसँगै गाइदिन्छु कि। होइन, हाम्रो श्रोताबिन्दसँग गाउँ भनेर दर्शक साथीहरू ल ल टुका सायद सुरु गर्नुहोस् ल। हे अति साह्रो खुसी नै भएको छु, खुसी नै भएको छु, इमे च्यानल गीत गाउन आएको छु, मिरमिरेमा भाले बासेको सपनीमा धजको आइरहन्छ, बिपानीमा तिमी हाँसेको, खुसी नै भएको छु, खुसी नै भएको छु, इमे च्यानल गीत गाउन आएको छु, मिरमिरेमा भाले बासेको सपनीमा धजको आइरहन्छ, बिपानीमा तिमी हाँसेको, सपनीमा धजको आइरहन्छ, बिपानीमा तिमी हाँसेको। धन्यवाद मेक्समजी। अब फोन गर्न थाल्नुहोस् है, उपत्यकाभित्र हुनुहुन्छ भनेदेखि 400-6533 फोन गर्न सक्नुहुनेछ, उपत्यका बाहिर हुनुहुन्छ भनेदेखि 400-6534 फोन गर्नुहोला। प्रवासी मित्रहरूले आज मजाले हेरेर रमाइलो गर्नुहोला है। फोन लाइनमा कोही साथी पनि आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार हजुर, नमस्कार। सबैभन्दा पहिला माफ गर्नुहोला है। हजुर, पाइनँ मैले त। हजुर बुझेँ बुझे बुझे, आवाज कति सानो, सदीप दाई अलिकति ठुलो आवाज बनाइदिनु, हाम्रो दिपिकाजीको आवाज प्रष्ट छ क्या। भाका थाहा पाउनु हो? थाहा पाए, मिरमिरेमा भाले बासेको बाँच्छ नि, मिरमिरे उज्यालो हुने बेलामा। आजकल सहरमा त बाँच्छ, गाउँ घरमा त पहिला बाँच्ने हो नि होइन, लोकल भाले नबाँच्छ नि, त्यो विकासै भाले बाँच्छ क्या। हामी लोकल नै हौ क्या, विकास चाहिँ होइन, होइन भाले चाहिँ भनेको सहरमा त कहाँ लोकल भाले पाइन्छ त, त्यही त भने अब दोई सुरु गरौँ। हजुर, मेक्समजी हुनुहुन्छ, दोई सुरु गरौँ। एकदमै हाम्रो मेक्समजीलाई नमस्कार, हाम्रो ईश्वरीजीलाई शीघ्र स्वास्थ्य लाभको कामना, नमस्कार है। ल दोरी सुरु गरौँ, सुरु कसले गर्ने पहिला? सुरु मै गर्छु नि। हुन्छ हुन्छ ल। हे लामो कपाल पालेर आरैछ, ए अर्कै भए बस्न है, ठिक छ ठिक छ, कस्तो अर्कै सोचेको थिएँ, अर्कै भयो त के शब्द, ए ल ल जे सोच्छु मात्रै त्यही गर्नु। हे लामो कपाल पालेछौ तारा, पालेछौ तारा, मेक्सम तिम्रो के छ त खबर, मेरो
आजकल तिमले बिरिसे को जस्तो छ बिरिसे को जस्तो छ मेरो ठीक छ तिम्रो चाहिँ कस्तो छ मेरे मा भले बसेको तपाईले मगजल भोइरन छ बिपनि मा तिमी हासेको बिर्सेको जस्तो छ बिर्सेको जस्तो छ मेरो ठिक छ तिम्रो चाहिँ कस्तो छ मेरीमा भले बसेको सपनीमा झगालको आइरहन्छ बिपनीमा तिमी हाँसेको सपनीमा झगालको आइरहन्छ बिपनीमा तिमी हाँसेको सोचिरहन्छु तिमलाई नै कस्तो छ तिमलाई नै कस्तो छ सुन मेरो खबर बिन्दा छ मिरमिरेमा भले बसेको सपनीमा झगालको आइरहन्छ बिपनीमा तिमी हाँसेको तिमलाई नै कस्तो छ तिमलाई नै कस्तो छ हेर मेरो साथी बिन्दा छ मिरमिरेमा भले बसेको हे मेरो कुरा मनै माली छौ मनै माली छौ अहिले तिमी क्यार्दै हो बसी छौ मिमीमा भले बसेको सपनीमा झगालको आइरहन्छ बिपनीमा तिमी हाँसेको मन माली छौ मनै माली छौ अहिले तिमी के गर्दै बसी छौ मिमीमा भले बसेको सपनीमा झगालको आइरहन्छ बिपनीमा तिमी हाँसेको हे साथी सङ्गी माझमा बसेछु माझमा बसेछु तिमीलाई हेर्दै दोहोरी गाउँदैछु मिरमिरेमा भले बसेको सपनीमा झगालको आइरहन्छ बिपनीमा तिमी हाँसेको माझमा बसेछु हे मान्छे मात्रै हेरेर भएन त हेरेर भएन त माया लाउने मन छ कि छैन त मिमीमा भले बसेको सपनीमा झगालको आइरहन्छ बिपनीमा तिमी हाँसेको हेरेर भएन त हेरेर भएन त माया लाउने मन छ कि छैन त मिमीमा भले बसेको सपनीमा झगालको आइरहन्छ बिपनीमा तिमी हाँसेको सपनीमा झगालको आइरहन्छ बिपनीमा तिमी हाँसेको हे माया लाउने मन भाकै हो र मन भाकै हो र मुसिर नाचे सोचो लाके भोर मिरमिरेमा भले बसेको सपनीमा झगालको आइरहन्छ बिपनीमा तिमी हाँसेको मन भएको हो र मन भएको हो र
बाउँछु म मायाको भलमा मायाको भलमा भोलि बिहानै भेट्न आऊ जमलमा मेरी मावाले बसेको छ पनि माझको भइरहन्छ बिपानीमा तिमी हाँसेको मायाको भलमा मायाको भलमा भोलि बिहानै भेट्न आऊ जमलमा मेरी मावाले बसेको डुल्दै हिँड्ने मेरो छ गाउँ गाउँमा मेरो छ गाउँ गाउँमा भेट्न आउँछु जमलको कुन ठाउँमा मेरो माले बसेको बेकारहरूको कुरा भइसकेपछि किन अगाडि बढ्छ भिलेन बनिहाल्नु पर्ने के सीताराम भिलेन भनेको भगवान सीतारामलाई अब के गर्ने त्यो उता बनिवास गएको सीतालाई यतै फर्काइदिन्छु म बोलाइदिन्छु रेडियो सेट लिएर भिलेन भनेको मलाई भन्दै त मलाई त्यहाँ कानमा जे भन्छन् त्यही गर्ने हो नि त नि जो गरिदिएको है फेरि क्या तिज आउने बेला दिदी पनि रिसाउनु हुन्न रे सीतारामले दर खान बोलाउँछु म भने ए होइन सीताराम के रिसाएको होइन नि हामी कहाँ रिसाउँछौ र हामी कत्रो आश गरेछौँ दाजुभाइसँग रिसाउनु त पुरै भएन नि होइन त्यही त भने होइन रिसा जस्तो लाग्यो रे क्या त्यही भएर होइन होइन म रिसाएको छ नि म हाँसिरहेको छु रिसा भने चिन्ता नमार्नु चिन्ता ल ल दिपिकाजी साह्रै रमाइलो गरिदिनु भयो धेरै धेरै धन्यवाद हस् नमस्कार नमस्कार दिपिका थापा हुनुहुन्थ्यो कुलेश्वर बाथ्य अबलाई हामी विश्रामतिर लाग्छौँ एकैछिन हो हो ए हो रहेछ अनि त्यसपछि फेरि आउनेछौँ भाका यही नै रहनेछ आउँछ भनेदेखि फटाफट फोन गर्न थाल्नु होला है त कार्यक्रम उकाली ओह्रालीमा राखिएको केही छिनको विश्रामसँगै फेरि पनि स्वागत गर्न चाहन्छौँ फोन लाइनमा कोही साथी आइसक्नु भएको छ उहाँलाई पनि स्वागत गरौँ नमस्कार हजुर नमस्कार नमस्कार को बोल्दै हुनुहुन्छ हजुर म माया हो पर्वतबाट माया हो कहाँबाट हजुर पर्वतको रानी तानीबाट पर्वतबाट हजुर माया के होला हजुर मायाजी तपाईँले भाका थाहा पाउनुभयो हजुर के भाका होला मिरमिरीमा भाले बाँचेको अनि मायाको पछाडि के हो त श्रेष्ठ श्रेष्ठ ल ल मायाजी भाका सुरु गरौँ सुरु कसले गर्ने पहिला भनौँ न हजुर हजुर त्यहीँदेखि सुरु गर्नु न त्यहीँदेखि सुरु गर्नु त्यहीँ भनेको कहाँ हो होइन आउनुभएछ नि एकजना भाइ आउनुभएछ एकजना भाइ भाइको नाम पनि मेरिसिनु भएछ हजुर सुन त मैले त भुलिसकेँ त गाह्रो छ भन्नु अघि भने त्यो मेक्सिमजी हुनुहुन्छ आज हामीसँग हजुर नाम पनि के राख्नु भयो अङ्ग्रेजी नाम है नेपाली नाम पनि भन्नै थियो नि राम हरि श्याम खै कुनै तपाईँले सजिलो राख्न भन्नु न है भने त सोधे नि खोइको जवाफ हजुर मेक्सिमजीले जवाफै दिनु भएन हजुर यो नाम किन राख्नु भयो उहाँले सोध्दै हुनुहुन्छ अलि राम्रो अलि सजिलो नराख्न भन्नु न है लौ लौ ठिकै छ म अलिक पछि सोध्छु साह्रै लजाउनुहुन्छ कि त्यसमा चुल्ठो चुल्ठो लाभ पालेर हो कि लजाउनु भएको चुल्ठो लाभ ल ल अब भाका नै सुरु गरौँ है ल ल मेक्सिमजी तपाईँले सुरु गर्नुहोस् हे सपनीमा थाल्यो नि सताउन थाल्यो नि सताउन पर्वतको हाल खबर बताउन मिरमिरीमा भाले बसेको सपनीमा झझको आइरहन्छ बिपानीमा तिमी हाँसेको
आनी सताउना थाल्यो नि सताउना पर्वतको हल्का भर बताउना मिमिरीमा भाले बसेको सपनीमा गगनको भइरहन्छ विपनीमा तिमी हाँसेको सपनीमा गगनको भइरहन्छ विपनीमा तिमी हाँसेको मोरे पछि लानी हो बगारा म लानी हो बगारा पर्वतको केही छैन खबरा मिमिरीमा भाले बसेको सपनीमा गगनको भइरहन्छ विपनीमा तिमी हाँसेको सपनीमा गगनको भइरहन्छ विपनीमा तिमी हाँसेको लानियो बगरा लाचियो बगरा बगरा छैन खबरा हे बोली सुने खुशी छु माता खुशी छु माता तिम्रो खबर के छ नि भनाता मिमिरीमा भाले बसेको सपनीमा गगनको भइरहन्छ विपनीमा तिमी हाँसेको खुशी छु माता खुशी छु माता तिम्रो खबर के छ नि भनाता मिमिरीमा भाले बसेको सपनीमा गगनको भइरहन्छ विपनीमा तिमी हाँसेको सपनीमा गगनको भइरहन्छ विपनीमा तिमी हाँसेको हे घर त मेरो यहाँ लेने हो यहाँ लेने हो रुँदा मन बुझाउने केले हो भाले बसेको मायाजी हजुर कलमा लिनुभयो नि त नि हजुर म फर्स्ट टाइम हो होइन त्यही भएर ल ल पहिलोचोटि भए पनि प्रयास राम्रो गर्नुभयो धेरै धेरै धन्यवाद है त हस् त नमस्कार माया श्रेष्ठ हुनुहुन्थ्यो पर्वतबाट कोही साथी हुनुहुन्छ फोन लाइनमा उहाँलाई पनि स्वागत गरौँ नमस्कार नमस्ते दिदी हजुर पोखराबाट को हुनुहुन्छ म उमा भण्डारी रुमा उमा भण्डारी उमा भण्डारी उमाजी पहिलोपटक हो हजुर एकदमै बाका सुरु गरौँ हुन्छ कताबाट म नै ट्राई गर्छु है हुन्छ तपाईँले ट्राई गर्नुहोस् हुन्छ मिरमिरेमा भाले बसेको सपनीमा झसलको आइरहन्छ विपनीमा तिमी हाँसेको ए अनेक तिमले राखेर जुसी राखेर जुसी मेरो ठाउँमा अर्कै भनी युक्ती मिरमिरेमा भाले बसेको